अब यस्तो मिठो चिकन रोल घरमै बनाएर खाने होइन त, तर कसरी लाउनुहोस् है त म सिकाउँछु। सुरुमा चाहिँ हामीलाई चाहिन्छ बोनलेस चिकन। अनि बोनलेस चिकनलाई चाहिँ हामीले चाहिँ स्लाइस स्लाइस बनाएर काट्नुपर्छ। अनि अरू इन्ग्रिडियन्ट नि चाहिन्छ हामीलाई, क्युकम्बर अनि चाहिँ टोमेटो, अनियन नि चाहिन्छ। तर अब हजुरहरूलाई अरू एक्स्ट्रा के हाल्नु मन छ भने चाहिँ त्यो पनि एड गर्न सक्नुहुन्छ। हेर्नु सक्नुहुन्छ चिकन यसरी काटेँ मैले। अनि साइडमा चाहिँ मैले दिदीले रोटी बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि अनि मैले प्यान बसालेँ, चिकन फ्राई गरेँ। अनि त्यसपछि डो पनि रेडी भयो। अनि क्युकम्बर, अनियन, टोमेटो यसरी काटेँ। अनि सस पनि रेडी भयो। अनि त्यसपछि मैले रोटी चाहिँ यसरी बेल्दैछु। अनि त्यसपछि रोटी बेलिसकेपछि रोटी रेडी हुन्छ। अनि रोटीमा चाहिँ अनि त्यो चटनीलाई चाहिँ अनि यसरी सबै ठाउँमा लाग्ने गरी हाल्नुपर्छ। अनि यो चटनीको रेसिपी चाहिँ एकदम सजिलो छ, टोमेटोको अचार बनाउने। अनि आफूलाई मनपर्ने स्पाइसेसहरू हाल्ने, एड गर्ने, अनि बन्छ। यसमा चाहिँ मैले चिकन अचार पनि हालेको छु, सो त्यही भएर अलिक हल्का रेड जो यम्मी देखिरहेको छ। अनि यो भिडियो चाहिँ अलिक छिटो भइरहेको छ। हजुरहरूलाई यदि लङ अथवा बिस्तारै बनाएको भिडियो चाहिन्छ भने भन्नुहोस् कमेन्टमा, म चाहिँ बिस्तारै नै देखाउँछु हजुरहरूलाई। अनि मैले यो रोटीमा चाहिँ अनि त्यसपछि अचार हालेर अनि त्यसपछि सबै भेजेसहरूलाई मिलाएर साइडमा हालेँ। अनि त्यसपछि म रोल गर्न जाँदैछु। यसलाई चाहिँ रोल गर्दा चाहिँ एकदम केयरफुल हुनुपर्छ, न त फाटिन सक्छ। सो यसरी रोल गरिसकेपछि हजुरहरूले बिचमा कट गरेर खान सक्नुहुन्छ। This much for today. Okay, bye. Thank you for watching.